नमस्ते, म विकास। तपाईँहरूमा फेरि पनि उपस्थित भइसकेँ जापानिज भाषा क्लासको निरन्तरतालाई लिएर। आज हामीहरूले नेपाली बारहरूको बारेमा पढ्नेछौँ, जस्तै आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारलाई जापानिज भाषामा के भन्दछ भन्ने बारेमा पढ्नेछौँ। अब सुरु गर्नेछु आइतबारबाट। आ इ त बार, आइतबार। सोम बार, मंगल बार, बुध बार, बिहीबार, त्यसै गरी शुक्रबार, त्यसै गरी शनिबार। अब यसलाई म यहाँनिर इङ्ग्लिसमा लेख्नेछु। अब यसलाई जापानिज भाषामा के भन्छ भन्ने बारेमा लेखेर देखाउँछु। नि चि यो उ बि, त्यसै गरी गे चु यो उ बि, त्यसै गरी खा यो उ बि, त्यसै गरी सु इ यो उ बि, त्यसै गरी मो कु यो उ बि, त्यसै गरी किन यो उ बी, त्यसै गरी दो यो उ बी। यहाँनिर मैले नेपालीमा पनि लेखिदिनेछु। नि चि यो उ बी गे चु यो उ बी खा यो उ बी सु इ यो उ बी मो कु यो उ बी किन यो उ बी दो यो उ बी, सॉरी मिस्टेक भएछ यहाँ, यो चाहिँ सु इ यो उ बी। यहाँनिर चाहिँ मैले नेपालीमा पनि लेखिदिएको छु। यहाँनिर रहेका हिरागानाको अक्षरहरूको बारेमा योभन्दा पहिलेको क्लासहरूमा पनि पढिसकेका छौँ, तर एकपटक चाहिँ यहाँनिर रातो अक्षरले नेपालीमा पनि लेखिदिएको छु, सम्झिने प्रयास गर्नुहोला। र एकपटक तपाईँहरूमा आज यहाँ पढेर सुनाउँछु। आइतबार, सन्डे, निची यो उ बी, यहाँनिर म नेपालीमा पनि लेखिदिएको छु। त्यसै गरी सोमबार, मन्डे, गेचु यो उ बी, यो चाहिँ छुट्टै छुट्टै शब्दहरू मिलेर बनेको छ। अर्को कलासमा हामीहरूले पढ्नेछौँ। अहिले भने समग्रमा सम्झिनको लागि अनुरोध गर्दछु।
त्यसै गरी मङ्गलबार ट्युजडे खा यो उ बी समग्रमा सम्झिनुहोला। त्यसै गरी बुधबार वेनसडे सुई यो बी सुई यो बी। त्यसै गरी बिहिबार थर्सडे मोकु यो बी मोकु यो बी। त्यसै गरी शुक्रबार फ्राइडे किन यो बी किन यो बी। त्यसै गरी शनिबार दो यो बी दो यो बी। ओके, अहिलेको लागि जापानिज भाषा यति नै गर्नेछौँ। अर्को पटक फेरि नयाँ विषय लिएर आउने नै छु। बिदा चाहन्छु। हस्त, जय नेपाल।